चलाउन एकदमै सजिलो छ। काटेर यसमा पिसेस राख्ने हो र मोइस्चर उडाउने हो। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चलाउँदाखेरि यसरी स्विच अन गर्नु पर्यो, फ्यान चल्छ। तपाईले के चीज सुकाउनुहुन्छ त्यसमा चाहिँ भर पर्यो। हैन भने यसरी 35 डिग्री सेल्सियसमा सेट गरिदिनु भयो भने अलिकति धेरै टाइम लाग्छ, सुक्न चाहिँ सुक्छ, एकदमै राम्रो सुक्छ। कलर नउड्ने जस्ताको त्यस्तै प्राकृतिक रूपमा रहने खालको राख्न सकिन्छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका मेसिनहरूको रिभ्यू सँगसँगै हामीले नेपाली बजारमा बनाउँदै आएका ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू लगायत त्यसमा लाग्ने पार्ट्सहरू र तपाईहरुले भोग्नुभएका समस्याहरू सँगसँगै पोल्ट्री क्षेत्रका विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको यस भिडियोमा हामीले एउटा सामान रिभ्यू गर्दैछौँ। तपाईको सामनेमा यो देख्दै हुनुहुन्छ। यो चाहिँ डिहाइड्रेटर मेसिन हो, मेड इन चाइना। चाइनाले बनाएको डिहाइड्रेटर मेसिन। यसलाई सुकाउने मेसिनको रूपमा प्रयोग गर्न सकिन्छ। मासुजन्य, जडीबुटी, फलफुल सबै चिज तपाईले घरमै सुकाउन सक्नुहुन्छ। अहिलेको समय भनेको सबै नेपालीहरूको कोही न कोही आफन्तहरू वा नजिकका साथीहरू जोसुकै पनि विदेश गएको हुन सक्छ। त्यस्तो केसेसमा कोसेली मगाउने गर्छन्। घरकै खानेकुरा खान पाइयो भने कति रमाइलो। चाहे त्यो नेपाली जुनसुकै समुदायको रैथाने खाना किन नहोस्। उदाहरणको लागि सुकुटीलाई लिम, त्यस्तै मस्यौरालाई लिन सकिन्छ र अन्य फलफुललाई सुकाउन सकिन्छ। विभिन्न उमेर समूहकोलाई चाहिने ड्राई फ्रुट्सहरू छ, तिनीहरू पनि सुकाउन सकिन्छ। यो खालको मेसिनमा बोक्न पनि एकदमै सजिलो छ, पोर्टेबल छ, कम वाटेज लिन्छ। त्यस्तै सानो ठाउँमा सजिलै राख्न सकिन्छ। हेर्दाखेरि सानो तर काम चाहिँ अनेक गर्ने भएको कारणले एकदमै उपयुक्त हुन सक्छ। मैले धेरै कुरा नगरिकन तपाईलाई रिभ्यू गर्नेतर्फ लागे। यो एकदमै सानो छ, तपाईले देख्दै हुनुहुन्छ। मैले सजिलै बोक्न सकेको छु। यो केही पनि छैन, प्लास्टिक बडीको छ। यसमा सबै डिटेल लेखेकै छ। यसरी तपाईले देख्दै हुनुहुन्छ। एउटा तल्लामाथि अर्को तल्लामाथि अर्को यसरी खप्ट्याइएको छ भने यसको बारेमा सबै लेखेकै छ, कार्टुनमै लेखेको छ। यो जम्मा 345 वाटेज खपत गर्छ बिजुली। त्यस्तै यसमा चाहिँ 220 देखि 240 भोल्टेज दिन सकिन्छ। सँगसँगै कति छ त यसको डाइमेन्सन भनेर यही तोकिएको छ। 310, 305 र 330 mm मा राखिएको छ। र यसलाई खोलेर देखाएपछि तपाईले सजिलै थाहा पाउनुहुनेछ। तपाईले देख्दै हुनुहुन्छ यहाँ फुड डिहाइड्रेटर लेखेको छ। अब यसलाई खोलेर हेरौँ। चाइनाले एकदमै सजिलो तरिकाले पठाएछ। किन भन्दाखेरि उनीहरूले प्याकिङलाई पनि ध्यान दिन्छ। यो हावा भरिएको यो प्लास्टिकको पोकाहरू चाहिँ राखेको छ, जसले गर्दाखेरि नफुटोस् भन्ने हिसाबले चाहिँ यो राखेको हो। अब यो मेसिन चाहिँ एकदमै हाई क्वालिटीको प्लास्टिक युज गरेको हो। यसमा विभिन्न किसिमको यस्तो खालको ट्रेहरू आउँछ है, जाली भएको। म तपाईलाई यो इन्स्टल गरेर देखाउँछु। यो चाहिँ बेस हो। यसमा चाहिँ हिटर राखिएको छ। तपाईले देख्न सक्नुहुन्छ। यहाँ लेखेको पनि छ सजिलै तरिकाले यहाँ अपरेट गर्ने सिस्टमहरू राखेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ स्विच राखेको छ भने सँगसँगै तपाईले यहाँ देख्दै हुनुहुन्छ 35 डिग्री सेल्सियसदेखि लिएर यसमा 70 डिग्री सेल्सियससम्म टेम्परेचर एडजस्ट गर्न सकिन्छ। तपाईले कुन चिज सुकाउनुहुन्छ, कति टेम्परेचरमा सुकाउने, त्यो चाहिँ तपाईमा भर पर्यो। जस्तो कतिपय कुराहरू चाहिँ एकदमै कम टेम्परेचरमा सुकाउनु पर्ने हुन्छ। कतिपय कुराहरू कम टेम्परेचरमा सुकाउनु पर्यो भने यसलाई टेम्परेचर चाहिँ 35 देखि 45 सम्म चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै सँगसँगै 50 डिग्री सेल्सियससम्म पनि राख्न सक्नुहुन्छ। अब मेन कुरो भनेको यो चाहिँ रेडियोको भोल्युम जस्तै छ। यसमा भित्र थर्मोस्ट्याट राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा टेम्परेचर तपाईलाई कति चाहिन्छ त्यो अनुसारले राख्न सक्नुभयो। र यहाँ भित्र
हिटर र फ्यान सिस्टम भइसकेपछि सजिलै यसले हिट फैलाउने गर्दछ। म तपाईँलाई यो खोलेर देखाउँदिनँ, तपाईँलाई यसमा के छ भनेर देखाउँछु। अघि पनि वाटेजको कुरा गरिसक्यो, 345 वाट सँगसँगै 220 भोल्टको हो भनेर। यो घरमा जुनसुकै घरमा चाहिँ चलाउन सकिन्छ। चलाउँदाखेरि चाहिँ 12 घन्टादेखि लिएर 18 घन्टा वा 24 घन्टासम्म राख्न सकिन्छ। तपाईँले के चिज सुकाउँदै हुनुहुन्छ वास्तवमा त्यसमा भर पर्छ। अब मैले यसलाई इन्स्टल गरेर देखाउँछु तपाईँलाई। अनि यसरी एउटा, दुईटा, तीनटा, चार, पाँचवटा ट्रे आउँछ। यसरी 5 तल्लाको आउँछ। यसमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो हाई क्वालिटीको प्लास्टिक भइसकेपछि चल्ने कुरा हुँदैन। यो प्लास्टिक 70-75 डिग्री सेल्सियससम्म सजिलै थेक्छ। झन्डै 80-90 डिग्री सेल्सियससम्म थेक्न सक्छ। तर तपाईँले चलाउँदाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो म्यानुअल पनि पढ्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसमा प्वालहरू हुन्छ। तपाईँले देख्दै हुनुहुन्छ, एउटा, दुईटा, तीनटा, चारवटा। यो प्वाल चाहिँ कहिले पनि बन्द गर्नु भएन। तपाईँले यो बन्द गरिदिनु भयो भने टेम्परेचर धेरै हुन्छ भित्र। जसरी अन गर्दाखेरि यो दुलोहरू छ, 4वटा दुलो यो छेउछेउमा। यो दुलोबाट चाहिँ तातो पानीको मात्रा चाहिँ उड्नुपर्छ। कुनै पनि चिजमा भएको पानी उडाइदियो भने त्यो सुकुटी अर्थात् सुक्न जान्छ। चाहे त्यो ड्राई फ्रुट्स होस्, चाहे फलफुलदेखि लिएर हरेक चिज सुकाउन सक्यो। अब यसलाई चलाउन एकदमै सजिलो छ। अहिले यसलाई चलाएर हेरौँ, तपाईँलाई चलाएर देखाउँछु। यो चाहिँ यसरी लाइन दिइसकेपछि यो चाहिँ यहीँ छ, स्विचहरू छ। त्यस्तै यहाँ कति टेम्परेचरमा राख्ने भन्ने कुरा तपाईँले सेट गर्न सक्नुहुन्छ। चलाउन एकदमै सजिलो छ। काटेर यसमा पिसेस राख्ने हो र मोइस्चर उडाउने हो। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चलाउँदाखेरि यसरी स्विच अन गर्नु पर्यो, फ्यान चल्छ। तपाईँले के चिज सुकाउनुहुन्छ त्यसमा चाहिँ भर पर्यो। होइन भने यसरी 35 डिग्री सेल्सियसमा सेट गरिदिनु भयो भने अलिकति धेरै टाइम लाग्छ, सुक्न चाहिँ सुक्छ, एकदमै राम्रो सुक्छ। कलर नउड्ने जस्ताको त्यस्तै प्राकृतिक रूपमा रहने खालको राख्न सकिन्छ। यसलाई मैले अहिले 50 डिग्री सेल्सियसमा राखेँ। यो 50 डिग्री सेल्सियस राखेँ। तपाईँले त्यसरी 70 डिग्री सेल्सियससम्म राख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ हावाले कसरी उडाइरहेको छ। यो दुलो चाहिँ छोप्नु भएन, 4वटा दुलो हुन्छ। यो दुलो छोपिदिनु भयो भने चाहिँ टेम्परेचर बढी बढ्न जान्छ। त्यति चाहिँ सावधानी अपनाउनु भयो भने यो मेसिन सजिलै अपरेट गर्न सकिन्छ। म्यानुअल आउने हो। तपाईँले के सुकाउन सक्नुहुन्छ वा कस्तो खालको छ भनेर यसमा लेखिएको हुन्छ। हुन त यो चाइनिज राइटिङमा छ, तपाईँले गुगल ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ। अब यो म्यानुअल किन चाहिन्छ भन्दाखेरि तपाईँले जे पनि सुकाउन सक्नुहुन्छ। फलफुल जन्य जति पनि आइटमहरू छ त्यो सजिलै सुकाउन सकिन्छ। सानो स्केलको आफूलाई खाने खालको किन सुकाउन सकिन्छ भन्दाखेरि बजारमा मानौ तपाईँले किवी सुकुटी लिनु जानुभयो, किवीको भने कति महँगो पर्छ। त्यस्तै अन्जिर, फिग जसलाई भन्छ, त्यो किन्न जानुभयो भने कति महँगो पर्छ। त्यही भएर चाहिँ त्यो घरमै सुकाउन सक्यो भने चाहिँ एकदमै अर्ग्यानिक पनि खान पाइयो र स्वास्थ्यकर खाना आफैले घरमा खान पाइयो भनेर चाहिँ त्यसरी सुकाउन सकिन्छ। तपाईँले देख्दै हुनुहुन्छ यहाँ ड्र्यागन फ्रुट, त्यसपछि लेमनहरू, सुन्तलाहरू सुकाएको छ, स्ट्रबेरी पनि सुकाएको देखाएको छ। यी सामानहरू सुकाउने भएको कारणले तपाईँले मासु, माछा जन्य हरेक चिज सुकाउन सक्नुहुन्छ। अनि त्यस्तै यो ड्रायर अचारहरू हुन्छ, तित्रीहरू, तिनीहरू पनि सुकाउन सक्नुहुन्छ। यहाँ मासु तपाईँले देख्दै हुनुहुन्छ म्यारिनेट गरेर सुकाएको छ। अरू आइटमहरू छ, माछाहरू छ, सागहरू छ, त्यस्तै च्याउ पनि छ। यिनीहरूको कलरमा केही फरक आएको छैन। मैले चाहिँ यो तपाईँलाई देखाउँदैछु। अरू पनि सुकाएको छ। यसले मासुजन्य वा फाइबरजन्य विभिन्न कुराहरू सुकाएको छ र अरू बाँकी चाइनिजमै लेखेको छ। तपाईँले ती कुराहरू नबुझे तापनि चित्र चाहिँ बुझ्नुहुन्छ भनेर मैले आज यो म्यानुअल पनि देखाएँ। यो फुड डिहाइड्रेटर, यो चाइनिज डिहाइड्रेटर मेसिन, फुड डिहाइड्रेटर मेसिनको बारेमा चाहिँ रिभ्यू गऱ्यौँ। तपाईँलाई कुनै पनि जिज्ञासा छ
सल्लाह सुझाव छ भने कमेन्टमा लेख्न नभुल्नु होला। त्यस्तै यस्ता खालका डिहाइड्रेटर मेसिन चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर तपाईँले डिस्क्रिप्सनमा र डिस्प्लेमा पनि देख्दै हुनुहुन्छ र विभिन्न किसिमका ह्याचरी जन्य मेसिनहरूको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै प्रस्तुत गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।